अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र संगीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ। प्रस्तुता तुफान बाबु श्रेष्ठको साथमा रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 मेगाहर्ज, रेडियो हापुरे 89.4 मेगाहर्ज, रेडियो पाठशाला 104 मेगाहर्ज, रेडियो सञ्जीवनी 91 मेगाहर्ज, रेडियो तुलसीपुर 100.2 मेगाहर्ज, सल्यानमा रेडियो राप्ती 104.8 मेगाहर्ज, रेडियो कपुरकोट 106.1 मेगाहर्ज, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ। म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुस् मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेशन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। साथीहरू, यो साता हामीले नेपाली साहित्यिक आकाशका राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई सदाको लागि गुमाएका छौँ। आजको श्रृङ्खलामा हामी उनै राष्ट्रकवि प्रति दीपक सापकोटाले लेख्नुभएको यी कान्तिपुरमा प्रकाशित एउटा ब्लग छन्दका दुर्लभ नक्षत्र प्रस्तुत गर्ने जमर्को गरेका छौँ। कविवर माधव घिमिरेले लेखेका थिए, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। पहाडमा बनेका वनफुल हुन् माधव घिमिरे, जो आफ्नै कविताका पंक्ति झै बहेर गएका छन्। उनीको कविता जस्तै अब यो जिन्दगानीमा उनीसँगको भौतिक भेट सम्भव छैन। भर्खरै बगी गएका यी फुलका थुङ्गा आफ्नै कविता र कविताका दर्शनबाट नेपाली कविताका कहिल्यै नओइलाउने फुल बनेका छन्। प्रकृति प्रेमी लेखक एवं वैज्ञानिक तीर्थबहादुर श्रेष्ठले 2036 सालदेखि 2046 सालसम्म घिमिरेसँगै काम गरे प्रज्ञा प्रतिष्ठानमा। भुपी शेरचन, विजय बहादुर मल्ल, लैनसिंह वाङदेल, अमर चित्रकार माधव घिमिरे, तीर्थबहादुर श्रेष्ठ, नयनराज पन्त, बालकृष्ण पोखरेलको टिम थियो। आजसम्म त्यो टिममा जिउँदा हामी दुई थियौँ। अब उहाँ गएपछि म एक्लो भएको छु। मलाई एकदमै करेन्ट लागे जस्तो भएको छ। श्रेष्ठले भने उनको बुझाइमा आफू बाँचेको परिवेशभन्दा बाहिरको नशा समातेर कविता लेख्ने कवि थिए घिमिरे। उनको विचारमा आफ्नो जिन्दगीको अर्बिट यानि कि ग्रह पथभन्दा बाहिर जाने द्वार हो कविता। अरूको जीवन देख्न कवि पनि अरूको अर्बिटमा प्रवेश गर्नु जरुरी हुन्छ र अरूको अर्बिटमा प्रवेश गर्न सक्ने कवि हुन् घिमिरे। घिमिरेका कविताले आफ्नै स्तम्भ बनाएका छन्। अरूका कवितालाई होच्याउन होइन, सँगसँगै हाते मालो गरेर नेपाली कविताको गरिमा कायम राख्न। उनले जानेर गरेका थिए भन्नु अतिशयोक्ति होला।
तर उनको काव्य पथले त्यही मार्ग लियो जसलाई नेपाली वाङ्मयले सधैँ गर्वका साथ लिनुपर्ने हुन्छ र भन्न सकिन्छ नेपाली कवितालाई अग्ल्याउन उनले गरेको कर्म र उनको कविताको स्कुलको संस्थापक उनै हुन्। काव्यको मर्म बुझ्नेहरू भन्छन् उनका कविता उनकै गाउँ लमजुङको पहाडी मूलबाट रसाएका झरनाका कञ्चन पानी हुन्। बहुचर्चित गौरी र माधव घिमिरे दुई पदार्थलाई नेपाली कविताका पारखीले मस्तिष्कमा यसरी होलेका छन् कि पारखीको मस्तिष्कबाट कवि र कविता कसै गरी बाहिर निस्कदैनन्। ऋतम्बरा महाकाव्यमा साधनारत घिमिरे पछिल्ला केही वर्षमा अपवाद बाहेकका साहित्य महोत्सव वा सार्वजनिक कार्यक्रममा देखिएनन्। उनलाई भेट्ने रुचि भएकाहरू उनको घरै पुग्थे, घरैमा गएर सम्मान दिन्थे अनि लिन्थे पनि। उनको घरमा दिनौं जसो सेल्फी खिच्ने, अन्तर्वार्ता गर्ने र फोटो सेसन गर्नेहरूको ताती लाग्थ्यो। कहिल्यै झर्को नमानी उनी काँपेको स्वरमा काँपेकै हात हल्लाउँदै बोलिरहन्थे। घिमिरेको काव्य संसार धेरै नेपालीको हृदयमा छ। घिमिरे नेपाली कविताका टावरिङ पर्सन मध्ये एक बनिसकेका छन्। कविता लेखनमा अब घिमिरे झै पर्सनालिटी बनाउने सपना कसैको हुन सक्छ, तर त्यसको जिम्मा समयले लिन्छ। हुन पनि उँचो स्थानमा पुग्न चाहनेहरू पुग्लान्, तर काव्य मर्म रहित भएर ओर्लिनु पर्ने सम्भावना पनि प्रबल रहन्छ। कवि बैरागी काइँलाले आम जनताले आफ्नो कविका रूपमा घिमिरेलाई स्वीकार गरिसकेको बताए। उहाँलाई सरकारले राष्ट्रकवि बनायो, तर सबै साहित्यकार, साहित्य प्रेमी र नेपालीका प्रिय कवि हुनुभयो। उनले भने आफ्नो जीवनकालमै मान सम्मान र श्रद्धा पाउने उहाँ नै हुनुहुन्थ्यो। सरलता वीरता गहनता भएको साहित्य लेखन समृद्ध बनाउने कवि पनि उहाँ नै हो। काइँलाका अनुसार समकालीन स्रष्टाका भन्दा कम लेखेका भए पनि नेपाली जनजीवन, नेपाली पनले भरिएका उनका काव्य रचना वा गीति नाटक, फुटकर कविताका साथै प्रेमका कारुणिक कविता तथा युद्ध र युद्धजनित विध्वंसले ध्वस्त हुन लागेको मानवतामाथि दार्शनिक ऋषिको झै गहिरो चिन्तन र मननले लेखिएका काव्य रचनाले उनलाई उच्च स्थान दिएको छ। पटक पटक बिरामी हुँदा पनि, हात थरथर काँपिरहे पनि घिमिरेको कलम कामेको थिएन। काठमाडौँ लाइन चौरस्थित निवासमा परिवारसँगै बसेर उनी निरन्तर साहित्य साधनामा थिए। उनले आफ्ना कवितामा अनेक ऐतिहासिक मानिसमाथि लेखेका छन्। समीक्षकहरू त्यसलाई उनको आविष्कार झै ठान्छन्। राष्ट्र निर्मातामा पृथ्वीनारायण शाह, राजेश्वरीमा नेवार सम्पेताकी राजेश्वरी, मालती मङ्गलेमा कमारी मालती र कमारो मङ्गलेलाई स्केच गरेका छन् उनले। मालती र मङ्गलेको अनुहारमा हामी कुनै बेलाको समयको प्रतिबिम्ब देख्न सक्छौँ र अहिले पनि त्यसको बाछिटा महसुस गर्न सक्छौँ। प्रकृति र जीवनमाथि उनले गरेको काव्य सिर्जनाले भन्छ, शब्द र सौन्दर्यलाई सुन्दर बनाउनु उनको एक मात्र अभिष्ट हो। उनका काव्यिक बिम्बमा सौन्दर्यको ताजा सास भेटिन्छ। कवि घिमिरेले लेखे, राष्ट्रको निर्माण एक अनन्त प्रक्रिया हो। आज यो भूप्रदेशको विस्तारमा होइन, राष्ट्रिय आत्माको परिष्कारमा हुन्छ। राष्ट्रजन जीवित हुन्जेलसम्म यो प्रक्रिया कहिल्यै सकिँदैन। सही हो, घिमिरेले आफ्ना कवितामा राष्ट्र निर्माणका पक्षमा निकै लेखे,
तर मानवीय संवेदना सहित गौरी शोक काव्यमा वियोग र विरह पनि लेखे। गौरीमा उनले लेखेका छन्, व्यक्तिगत शोक यसले अरूलाई पनि काम दिन्छ, म भन्न सक्दिनँ। आफ्ना आँसुलाई लिएर बजारमा म के मोल गरौँ? तैपनि मानिसहरू भन्छन् आँसुले हृदय धुन्छ रे। मैले पनि अरूको निम्ति यसै सम्झेको छु। घिमिरेका रचना कौशल विराट स्टाइलले पाठकलाई जकडिहाल्छन् र कविताका पारखी उनका फ्यान बन्छन्। उनीप्रति जुन श्रद्धा पाठकको हुन्छ त्यो कुनै अव्यवहारिक बोली होइन, त्यो त कैयौं पाठकको स्वच्छ मस्तिष्कबाट बाहिर निस्केको पूजा हो। समालोचक नेत्र एटम भन्छन्, माधव घिमिरेका कविता घोक्नु पर्दैन, तिनका हरफ आफै हृदयबाट कण्ठमा आउन हतारिन्छन्। असल कविता मञ्चमा कसैलाई धारे हात लगाउँदै पढ्नु पनि पर्दैन, आफै तिनले पाठकका गुणमा स्थान पाउँछन्। कवितालाई लिएर कविवर घिमिरे अति स्पष्ट थिए। असल साहित्य के हो वा खराब साहित्य के हो भन्नेमा घिमिरेमा अस्पष्टता र अलमल थिएन। उनी बाँचेको समय भयानक अशान्त। अनेक बीज उनले लेखिरहे र हृदय स्पर्शी लेखे। घिमिरेलाई सम्झदा आफ्ना सम्झनाहरू पनि आनन्दित हुन्छन्, भन्छन् कवि विप्लव प्रतीक। उनले भने माधव घिमिरे यस मुलुकका मात्रै होइनन्, यस ब्रह्माण्डकै कवि हुन्। भन्न मन लाग्छ उनलाई ब्रह्माण्ड कवि। तर जब जब कविवर भन्छु उनलाई सम्झिँदा लाग्छ उनी करिब छन् मेरै वरिपरि। आज लागिरहेछ मैले समाउन सक्ने छन्दको एउटा मियो हरायो। कवि मनु मन्जिललाई कविवर घिमिरेको जीवनको उमङ्ग उनको अनुहारमै देख्न सकिन्छ भन्ने लाग्छ। हृदयको त्यो उमङ्ग उनले लेखेका गीतमा कवितामा छरिएर नै तिनले जगतलाई कविको वरिपरि घुमाउने क्षमता राख्छन्। उनले कविता लेखेकै 85 वर्ष नाग्यो। मनुले भने यति समयमा त एउटा सानो यात्री कमिलाले पनि 100वटा पहाड नागिसक्छ। एउटा उत्कृष्ट कविको 8.5 दशकको काव्यिक यात्रामा भावनाका कति दुर्गम उचाइहरूमा उनी पुगे होलान्। हामी अवाक भएर अन्दाज मात्र गर्न सक्छौं। आफ्ना प्रिय कविहरूबारे बोल्दा राष्ट्रकविले मसँगको अन्तर्वार्तामा भनेका थिए, लेखनाथको कविता पढेर कविता लेख्न सिकेको हुँ। उनले आफ्नो निबन्ध संग्रहमा लेखेका छन्, जो बोल्दा बोल्दै वार्ता भइसकेको छ, जो सोच्दा सोच्दै दर्शन भइसकेको छ, त्यो कविता होइन। एकै भाषा सबैको भाषा हुन्छ, त्यही काव्यमा बोलिन्छ। एकै मर्म सबैको मर्म हुन्छ, त्यही काव्यमा खोलिन्छ। कवि आफ्ना मुरलीमा यही भाषा सोच्छ, आफ्नो मधुमती भूमिकामा यही मर्मको मधुकोश रच्छ। समीक्षक र समालोचकले उनलाई देवकोटा र पौड्यालकै स्तरको कवि मानेका छन्। फुटकर समीक्षामा ईश्वर बरालले लेखेका छन्, लेखनाथ पौड्याल जुन ठाउँमा पुगेर अडिए त्यही ठाउँमा घिमिरे अघि बढे। पौड्यालको शैली, भाव तथा व्याख्याले रूपायित भएर तथा प्रकृतिका कवि देवकोटाको सारा प्रभावले भिजेर पनि घिमिरे फरक भए। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। यो गीत प्राथमिक कक्षाको पाठ्य पुस्तकमै थियो। यही गीतले नै हो त्यस बेलादेखिका अधिकांश नेपालीलाई बालक कालबाटै घिमिरेको कवितासँग परिचित हुन पाउने अवसर जुरेको। आख्यानकार नारायण ढकालले पनि गाउँछ गीत नेपाली मार्फत प्राथमिक कक्षाको पाठ्य पुस्तकबाटै उनलाई पढाएका हुन्।
हामीलाई हाम्रा नेपाली विषयका गुरुले त्यो कविता कण्ठ पार्न लगाएका थिए। ढकालले सम्झिए। कवि सीमा आभासको विचारमा कविको आवाज पाठकको ढुकढुकीमा कविताको लय बनेर सुनियो भने ऊ खास कवि हो। एउटा कविका कवितामा उसको देश देखिनुपर्छ। सौन्दर्ययुक्त आभाले सिँगारिएको देशको नक्सा बोकेर उनका कविता वर्लन्छन्। माधव घिमिरे मशहुर कवि हुन्, जसलाई नेपाली काव्यिक आकाशमा चन्द्र सूर्य अंकित झण्डा समाएर श्रद्धाले गाउन सकिन्छ। सीमाले भनिन्, जब एउटा नेपाली राष्ट्रिय झण्डा बोकेर उभिन्छ, उसको ढुकढुकीमा आपसे आप उनको गीत गुन्जिन थाल्छ। नेपाली कवितालाई एउटा मोड दिएका थिए घिमिरेले। तुलनात्मक रूपमा कृतिको स्थान कहाँ हुन्छ भन्ने त समालोचकहरूले निर्धारण गर्ने हुन्। तथापि पाठकले लगाएको मूल्यले पनि ठुलै ठाउँ पाउँछ। काइलाले भने, मैले त घिमिरेको गौरी र अश्वत्थामालाई औधी मन पराएको छु। काइलाको विचारमा मन पर्नु पनि राम्रो वा माथिल्लो उच्च स्तरको ठानिएको हो भने चिज बीज किन्दा राम्रो लागेर महँगो मूल्य हाले जस्तो ठान्ने हो भने ती सृजना वा कृतिहरू मेरा लागि धेरै राम्रा अथवा महत्त्वका हुन्। शाही शासनमा राष्ट्रकवि पदवी पाएपछि उनीमाथि आलोचना पनि बर्सिए, तर आलोचनाकै केन्द्रमा उनका कविता र व्यक्तित्वमाथि उठेको हो। काइलाले थपे, लोकप्रिय तथा गहन काव्य रचनाकारका रूपमा नेपाली साहित्यको श्रीवृद्धिमा लागिरहनु घिमिरेको योगदान हो। निकृष्ट तवरले गरिने आलोचनाको अर्थ छैन। छन्दमा उत्कृष्ट कविता लेख्ने घिमिरे छन्द र लयको दृष्टिकोणबाट नेपाली इतिहासकै अन्तिम विराट कवि हुन्। तर यो धरतीमा नेपाली भाषी रहुन्जेल र कविताको महिमा रहुन्जेल उनका मन्त्र रूपी कविताहरू पाठकको पठन आकाशमा टिमटिमाइरहनेछन् र तिनले कहिले रुवाउनेछन्, कहिले आनन्दको वर्षा गराउनेछन्। जिन्दगीको अर्थ पत्ता लगाउने नयाँ सोचको किरण छरिरहनेछन्। उनी गए तर उनी रहिरहनेछन्। उनका कविता त्यसको साँची स्वरूप रहिरहनेछन्। साथीहरू, दिवंगत राष्ट्रकवि माधव घिमिरेप्रति हार्दिक श्रद्धाञ्जली स्वरूप आज हामीले यी कान्तिपुरमा प्रकाशित दीपक सापकोटाको एउटा ब्लग छन्दका दुर्लभ नक्षत्र आज यहाँ प्रस्तुत गर्यौं र उनै राष्ट्रकवि घिमिरेले रचना गरेका सदाबहार गीतहरू प्रस्तुत गर्यौं। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाईँ तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ यसरी नै तपाईँको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय यही स्टेशन यही बार अनि यस्तै परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कँडेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु। हस्त नमस्ते, शुभरात्रि।